said 5 in the morning, I wake up to 5 for my yard. बाबु अनि भ्लगिङमा निस्किन्छ अब भ्लग बन्छ अब बिस्तारै सुरु गर्नु अँधेरो छ त यार बत्ती बल त लगाइस हामी चाहिँ रारातिर जाँदैछौँ है म अनि भाइ छौँ बाबु भाइ ट्याक्कै 5:30 भएको छ अब बाँकी चाहिँ आइपुग्यो केटा यो जलुके खोला सल्यानको है बाटो बेला बेलामा ओपी बेला बेलामा वाइल्ड हामी चाहिँ वाइल्ड प्लस we are heading towards Kalche आउँदै सुर्खेतको सिमाना आउन लागिपुग्यो है यो सकिन्छ हाम्रो अङ्गालोमा राखिदेऊ न बेरी प्रयास गरौँ न फेरि तिम्रो लागि कुरी बसे My heart is getting heavy अहिले चाहिँ हामी जहरे भन्ने ठाउँमा आइपुग्यौँ है सुर्खेतको जहरे बजार यात्रा चल्दैछ खै कस्तो भइरहेको त यात्रा रमाइलो हो अझै बाटोमा कति रमाइलो हुन्छ अहिले खुट्टामा हाङ पाट्न लागेको यार गाह्रो छ गाह्रो यताबाट आइसकेपछि यो छिन्चु भन्ने ठाउँ हो यो कुन चोक पनि थाहा छैन यतातिर चाहिँ नेपालगञ्ज कोलपुर दाङ जाने बाटो अनि यतातिर चाहिँ वीरेन्द्रनगर है यो रुखहरू छ यो भेटीगङ्गा यताबाट चाहिँ वीरेन्द्रनगर छुट्टिने बाटो हामी चाहिँ वीरेन्द्रनगरतिर जाँदैछौँ हेलो वीरेन्द्रनगरमा प्रवेश भइसक्यो हाम्रो चाहिँ अहिले है चाहिँ हामी यो के अरे यार कट्की हो कि के भन्ने ठाउँमा आइपुगेका छौँ सायद अब 1-1.5 घन्टामा उता यो के भन्छ मानमा हान्दै
मान्न भन्ने ठाउँ सायद त्यतै हुन्छ होला आजको बस। मानमा चाहिँ त्यो उता माथि देखिरहेको बजार है, यो माथि देखिरहेको चाहिँ यो मानमा बजार हो। हामी चाहिँ यही गएर पास बस्छौँ होला सायद आजलाई। त्यसपछि अरू यात्रा चाहिँ भोलि मर्निङमा हुन्छ होला। ठिकै भयो, यात्रा चाहिँ ठिकै हुँदो रहेछ। तर 2-4जना केटाहरू भयो भने केटाहरू भएर आउने भने चाहिँ यात्रा लास्टै दामी हुने होइन। दुईवटा मात्रै अब यात्रा त ठिकै भइरह। यो सुर्खेत वीरेन्द्रनगरबाट धेरै टाढा पनि छैन रहेछ, त्यही 149 समथिङ यति नै किलोमिटर टाढा रहेछ। तर यो यतातिर आउने बाटो चाहिँ लास्टै सानो, ठुलो गाडीहरू आयो भने क्रसै नहुने कालो सानो बाटो, त्यही भएर चाहिँ हल्का टाइम लाग्दो रहेछ। अरू मात्र ठिक छ बाटो, त्यस्तो अफ पनि छैन, सानो भए पनि पिच छ बाटो चाहिँ। हामी दाङबाट हिँड्यौँ भने त्यही एक दिन चाहिँ मानमा बस्नै पर्ने रहेछ भन्ने कुरो आयो। त्यसपछि भोलि फेरि हिँडेर पर्सि चाहिँ बल्ल हाम्रो हाइकिङ हुन्छ होला। हामी दुई भाइको चाहिँ भेटौँला फेरि। यो चाहिँ हाम्रो रारा जाने बाटो, रारा दैलेख मुगु जुम्ला हमला पनि यहीँबाट जान्छ त होइन। जुम्ला हमला जाने बाटो चाहिँ पिच छ, तर अलि सानो भयो। तल देखेको चाहिँ कर्णाली है, कर्णाली नदीको सिप रहेछ, राम्रोसँग देखेको छैन। तिम्रो छलको साँझमा भन्दा रातैमा बाटो आयल कसम मार्छ बाटोले आएर। एडभेन्चरको लागि चाहिँ योले कति 100मा आउट अफ 70 आउँछ त होइन मेरो विचारमा चाहिँ। बेला बेलामा त साइकको छ बाटो यार, के भन्ने यस्तो छ हेरौँ न यार। यो चाहिँ हाम्रो नेपालको के अरे कर्णाली राजमार्ग, कर्णाली हाइवे नामको मात्रै हाइवे हुन्छ हाम्रो। फेरि बाटोमा खोला कि खोलामा बाटो हो, छुट्याउनै गाह्रो होइन। कुल लास्टै वायल भयो केटा हो, दुई भाइ मात्रै। दाङबाट लगभग बिहान 5 बजीतिर हिँडेको, अहिले कति 4:30 हुन आँट्यो। नन स्टप हिँडेको हिँडी थकाइ चाहिँ डह्रो लाग्दो रहेछ। थकाइ चाहिँ वाइल्ड प्लस हो। बाबु अलिकमै छौँ हामी चाहिँ। कालीकोट झन् माथि होइन र दाइ? कालीकोट टाढा भने होइन र दाइ? अहिले चाहिँ कालीकोट सुरु भइसक्यो रहेछ, गफमा त्यस्तो। यो तिहारमा डेडलक गराउने मन थियो, अहिले यहाँको यो सुर्खेतको दैलेखको धुलोले के भन्छन् जगल्टा बनाइदिए। जगल्टा यार हातै छिर्दैन। ठुलो गाडी आयो कि यही हो केटा अवस्था। नायग्रा फलै केटा, यो त नायग्रा फल त हुन्छ नि त नि। ओपी केटा लोकेसन, ओपीमा कसम तलदेखि माथि मार्छ यार। यो माथि यो डाँडामा कसले पानी लगेर छोड्यो होला केटा, ल भन्नु अब आफै। कि इन्द्रदेवले उहाँबाट मूत्र विसर्जन गरिराख्नु भएको र।
बदल हेर कता बदल बदल जङ्गली बदल जङ्गली बदल केटा हो जङ्गली बदल सिकारीहरू फेरि बाइकमा छ फेरि बाबु फेरि बाटैभरि केटा फल बाटैभरि झरना ल केटा हो नाम पढ्नु कसले पढ्न सक्यो यो चाहिँ हाम्रो फल ड्रोन हराइनी हामीले नि बाटोमा नत्र हामीले ड्रोन हराइनी बाटोमा नि ओके हामीले चाहिँ केटा हो यार ड्रोन हरायो है आउँदा आउँदा बाटोमा कहाँ झऱ्यो झऱ्यो थाहै भएन के गर्ने अब आइफोन 16 ले हानिरहेछ नि यार झ्याउ भइगयो यार हामी पुग्ने चाहिँ यहीँ केटा हो यहाँ आजलाई कहाँ गयो त कर्णालीको शिर हेर्नु केटा कर्णालीको शिर है दिस इज आवर टप अफ द कर्णाली रिभर त भन्छ त होइन कर्णाली रिभरको यो चाहिँ टप है माथिको चाहिँ तपाईँहरूको हुम्ला हो त्यो चाहिँ हुम्ला जुम्ला मानमा बजार आयो है अहिले चाहिँ केटा हो हल्का थोरै टाइम लाग्छ होला हिँडिरहेको छौँ समथिङ 7-8 मिनट लाग्छ होला मानमा बजार केटा हो कालीकोटको यो पछाडिको ठाउँ चाहिँ यो खाद्रे बजार स्थित रहेछ होइन अनि हामी चाहिँ भोलि उता रारा पुग्नलाई चाहिँ आज गएर चाहिँ उतै बास बस्नु पर्ने भयो यो के अरे नाङमा बजार भन्नेमा त्यसलाई चाहिँ आज वाइफाई गरेर 2-2.5 घन्टाको बाटो छ अरे लगभग 8 बजे इस्टिमेट छ त्यति बेलासम्म उता पुग्छौँ होला अरू चाहिँ उतै गराएर बनाउँला नि त ल गाइज हामी अझै पनि माग्न पुगेका छैनौँ है त्यो अघि माग्न भनी आएको त लास्टमा अर्कै बजार रहेछ अझै धेरै जानु रहेछ जाडो भएर हाम्रो बाबुभाइले कपडा लगाइरहेछ ऊ तालको ताल थप्छु दाइ भन्छ के फाइनल्ली हजुर तातेर 8:30 बजे आइपुग्यो नाङमा भन्ने ठाउँ जाडोले ठकाइले हैरान छ बाबुभाइ केही छ 2-4 शब्द कि सकियो अघि नै ल बाँकी बुझ्यो है सानो 15-20 मिनट जति के बनाए जस्तो भयो रारा छौँ है केटा हामी रारा राष्ट्रिय निकुञ्जभित्र छौँ भ्यू हेर्न सक्नुहुन्छ राक्कापारी on the way to Rara, hey guys.
पारी चाहिँ हिमाल छ, हिमाल काटेर नि हामी ओरो आइसकेका छौँ है। रारा राष्ट्रिय निकुञ्जभित्र छिरिसक्यौँ। पछाडि हिमालहरू देखिया छ कि देखिया छैन, क्यामेराले यस्तो गरेर गराइरहेको छु। अझै 1-1.5 घन्टा जति लाग्छ अरे आज यहाँबाट जानलाई। अहिले चाहिँ मैले बाइक चलाइरहेको थिएँ, अब चाहिँ दाइले चलाउँछ, म सक्दैन। अब यही छ, लगभग 2 दिन चाहिँ नन स्टप पर्ने रहेछ पुग्नलाई चाहिँ केटा हो। रारा अन द वे टु रारा है। ट्याक्क उपा पछाडि हिमाल छ, हिमाल काटेर नै हामी ओर आइसकेका छौँ ट्याक्क। बाबुल चाहिँ अथा जाडो भयो अरे, त्यही भएर के गरिरहेछ, कपडा थपिरहेछ कि? ल साथीहरू, धेरै भ्यू खिच्न त पाइएन यार भाइ। राइडर फेरि उफ्रिया छ भाइ, खस्ने डर लागेको छ मलाई चाहिँ। त्यही भएर हल्का हल्का बिच ट्याक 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 देखाउँछु नि त है। बाटो पनि त्यस्तै छ, के गर्ने अब। रियल एक्सपिरियन्स लिन त आफै आउनुपर्छ, अनि दुःख पनि पाउनुपर्छ अलिअलि। कहाँ सजिलो हुन्छ त गाडी, घर बसेर मजाले मोबाइल हेऱ्यो वा गऱ्यो। यहाँ आउनु पऱ्यो नि गाइस ठाउँमा, होइन बाबु? त्यही त। गाइस हामी चाहिँ दुई रारा गेटनेर आइपुगेका छौँ, रारा तालको। अब चाहिँ हाम्रो जर्नी सुरु हुन्छ। बल्ल बल्ल गाह्रो भएर आयो यहाँसम्म, अब चाहिँ रमाइलो हुन्छ, होइन बाबु? के हो होला हुन त, यहाँकोलाई थाहा होला। ए टिकट काट्ने पो रहेछ त, टिकट काट्ने पो रहेछ त। ल हाम्रो चाहिँ हाइकिङ सुरु भयो अब रारा तालको लागि। यहाँ चाहिँ अब निकुञ्ज भएर नियम चाहिँ एकदम कडा रहेछ। चाउचाउ गनेर बिस्कुट गनेर लिएर आछौँ, अनि त्यसको खोल चाहिँ यहाँ लिएर देखाउनु पर्ने अरे, होइन बाबु? कस्तो लागिरहेछ त भाइ? यार माथि गएपछि रमाइलो हुन्छ के। ल एकदम दाइ। ओपी अनिसिन फेरि हेलो दाई। व्हाट्सअप ओए भाइबिङ इन के भन्छन् त दाई? क्रस भइदियो, क्रस त हुनु पऱ्यो र। भिडियो फोटो दाइ, भिडियो ल साथी हो। फाइनल्ली रारा आइपुग्यो। रारा ताल देखिरहेछ अगाडि। वाउ कति ठुलो, कति निलो पानी हो। ऊ त्यो टावर जाने भने जस्तै। अब त टावर सावर त छ नि, यता लेकहरू छ कि यहाँ माथि छ अरे कि, यता माथि पनि त्यहाँदेखि ट्याक्क देखिन्छ। रारा नेसनल पार्क तिम्रो सपनाको ठाउँ। बाई।
भाइ छाल पनि हान्छ त यार यहाँ त। फाइनली रारा ताल आइपुगेँ है। म चाहिँ पछाडिको के अरे के भन्छ यार हर्स क्या हर्स यार हर्सहरू चलिरहेछ ठ्याक्क। यो चाहिँ रारा ताल है। तर पानी चाहिँ अलिक गलत बाटो आएछ रारा ताल है गाइस। छाल हानिरहेछ त यार। घोडालो दाजु पनि आउनु भइरहेको छ ट्याक्क घोडा चढ्ने कि दाइ भनेर। हामी चाहिँ घोडा चढेर जान्छौँ अहिले ट्याक्क। घोडाले पनि पारी छ है फेरि उतालको पारी छ देखिन्छ देखिन्न पारी छ त्यो कहाँ छस् त? हेलो भाइ के हो? बाई बाई रारा पनि घुम्यो। अब चाहिँ फर्किने बेला भयो। अब हामी चाहिँ फर्किन लाग्यो है। यो चाहिँ के अरे नेपालबाट एकदमै लोप हुन आँटेको राउते समुदायको बस्ती रहेछ यता सुर्खेतमा। तर केटाहरू चाहिँ ओप्पिरहेछन् फेरि। यिनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ सर्दै गर्ने गर्छ। कति 134 जना छ कि क्या आयो भोलि नेपालमा यिनीहरूको जनसङ्ख्या। I tried so hard and got so far.